हेलो गाइज नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू आज म तपाईँलाई बताउन लागिरहेको छु साथीहरू इयरफोनको ब्याड इफेक्ट अथवा गुड इफेक्ट तपाईँलाई जे भन्ने साथीहरू तपाईँलाई यही भिडियोमा बताउन लागिरहेको छु। लेट्स स्टार्ट। साथीहरू म तपाईँलाई आज के बताउन लागिरहेको छु भन्दा साथीहरू तपाईँहरूले इयरफोन जुन प्रयोग गर्नुहुन्छ साथीहरू त्यो इयरफोन प्रयोग तपाईँहरूले यो भिडियो हेरिसकेपछि प्रयोग सायद नगर्नुहुनेछ साथीहरू। फर इक्जाम्पल साथीहरू हाम्रो सङ्गीत जुन धुन हुन्छ, आवाज हुन्छ, त्यसलाई हामीले डेसिबलमा गाउनु गर्छौँ। फर इक्जाम्पल तपाईँहरूलाई कसैले खुसुक कुरा गर्यो, खुसुक भनेर जुन भित्रभित्र कुरा गर्यो भने साथीहरू त्यसलाई 20 डेसिबल मान्नुहोस्। तपाईँले 20 डेसिबल छ साथीहरू। कुनै बन्दुक पड्कियो भने साथीहरू त्यो 130 डेसिबल हुन्छ साथीहरू। अनि तपाईँको एकदम खतरा तपाईँको जुन कानमा लगाउने इयरफोन हुन्छ त्यो इयरफोनको सङ्गीत तपाईँ साथीहरू 120 डेसिबल सुन्नुहुन्छ साथीहरू। 130 डेसिबलमा साथीहरू बन्दुक पड्केको आवाज आउँछ भने तपाईँले 120 डेसिबलमा इयरफोन लगाएर सुन्नुहुन्छ साथीहरू। त्यस्तो गर्नुभयो भने साथीहरू तपाईँ चाँडै बहिरो त हुनुहुन्छ नै साथीहरू। त्यसपछि तपाईँलाई अरू मस्तिष्क घात सम्बन्धी रोगहरू पनि तुरुन्तै लाग्नेछ साथीहरू। त्यही भएर साथीहरू तपाईँले इयरफोन प्रयोग गर्नुहुन्छ भने एकदम न्यूनतम आवाजमा साथीहरू तपाईँले इयरफोन सुन्ने गर्नुहोस् साथीहरू। किन भन्दा साथीहरू इयरफोनबाट साथीहरू जुन फाइदा भन्दा साथीहरू बढी बेफाइदा नै छ साथीहरू। फाइदा त त्यही हो साथीहरू। तपाईँहरूलाई गीत सङ्गीत मनोरञ्जनको लागि एकदम फाइदा छ, एकदम पर्पज छ, उपयोगी छ साथीहरू। तर तपाईँले आफ्नो स्वास्थ्यको लागि पनि त ख्याल गर्नु पर्यो नि साथीहरू। त्यसैले साथीहरू तपाईँले इयरफोन प्रयोग गर्नु भइरहनु भएको साथीहरू तपाईँले यसको साउन्ड क्वालिटी घटाउनु साथीहरू। त्यसलाई 80 डेसिबलमा झार्नु साथीहरू। 120बाट साथीहरू तपाईँले 80 डेसिबलमा सुन्नु साथीहरू। 80 डेसिबल पनि एकदम हानिकारक हुन्छ साथीहरू। तपाईँलाई एकदम उपयोगी भनेको 60 डेसिबल साथीहरू। बिस्तारै त्यो आवाज तपाईँले जति नम्बर जुन तपाईँले जति पर्सेन्टेजमा सुन्न चाहनुहुन्छ साथीहरू त्यो बिस्तारै घटाउनु भयो भने साथीहरू तपाईँले त्यति पर्सेन्टेजमा पनि एकदम राम्रो क्वालिटीमा तपाईँले गीत सङ्गीतहरू सुन्न सक्नुहुन्छ साथीहरू। अनि त्यसपछि साथीहरू तपाईँले जुन गीत सङ्गीत सुन्ने जुन बेलामा साथीहरू तपाईँको बाहिरबाट कसैको आवाज पनि नआउने गरेर भित्र मात्र एकदम गुन्जायमान बनाएर सुन्नु हुँदैन साथीहरू। तपाईँको कानलाई एकदम असर गर्छ साथीहरू। त्यसमा चाहिँ तपाईँहरूलाई किटाणुहरूले एकदम सङ्क्रमण गर्छ साथीहरू। अनि त्यसपछि साथीहरू तपाईँको कानलाई पनि त्यसले कानको जालीलाई पनि नष्ट गर्ने सम्भावना पर्पर भएको कारणले गर्दा साथीहरू तपाईँले इयरफोन प्रयोग गर्दाखेरि एकदम ध्यानपूर्वक प्रयोग गर्नु होला भन्न चाहन्छु साथीहरू। अनि त्यसपछि त्यो इयरफोन प्रयोग गर्दा पनि साथीहरू तपाईँहरूले त्यसको साउन्ड क्वालिटीलाई बिस्तारै घटाएर हुन्छ कि के हुन्छ साथीहरू। तपाईँ एकदम राम्रो बेसमा आउनु होला भन्न चाहन्छु साथीहरू। आजको यस भिडियो म तपाईँहरूलाई यसै सम्बन्धी इयरफोनको सम्बन्धी यहाँ बनाउनु लागिरहेको हुँ साथीहरू। आजभोलि प्रायः मानिसहरू इयरफोनमै झुन्डिएर हिँडिरहेको हुन्छन् साथीहरू। बाहिर बाटोमा रोडमा हिँड्दा पनि साथीहरू इयरफोन लगाएर हिँडिरहेको हुन्छन्। गाडीहरू आएर त्यो मान्छेलाई हान्न पनि सक्छ साथीहरू। उनीहरूलाई ध्यानै हुँदैन साथीहरू। उनीहरू एकदम सङ्गीतमा व्यस्त भइरहेको हुन्छन् साथीहरू। बाहिरी वातावरणलाई उनीहरू बुझ्न चाहँदैनन् साथीहरू। आजको यस भिडियो साथीहरू तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू? तपाईँहरू पनि यस्तै क्रियाकलापहरू गरिराख्नु भएको छ भने साथीहरू त्यो क्रियाकलाप आजबाट छोड्नुहोस् साथीहरू। अनि साथीहरू त्यसको डेसिबल 120मा तपाईँ सुन्नुहुन्छ भने साथीहरू त्यसलाई 80 बनाउनुहोस् अनि बिस्तारै 60 बनाउनुहोस् साथीहरू। 60 एकदम राम्रो हुन्छ साथीहरू। 60 डेसिबलमा तपाईँहरूले गीतहरू सुन्नुभयो भने साथीहरू तपाईँलाई कानमा पनि प्रब्लम त हुन्छ तर तपाईँलाई थोरै हुन्छ साथीहरू। तर तपाईँ साथीहरू जुन गीत सङ्गीतहरू तपाईँले 120मै सुन्न चाहनुहुन्छ भने साथीहरू तपाईँले ब्रेक लिनुहोस् साथीहरू। 30 मिनटमा साथीहरू तपाईँले 10 मिनट ब्रेक लिनु साथीहरू। तपाईँले 30 मिनटमा ब्रेक लिनुहुन्छ भने साथीहरू तपाईँहरूलाई केही हदसम्म साथीहरू त्यसले केही कम गर्न सक्नेछ साथीहरू। तपाईँहरूले 30 मिनटसम्म गीत सुन्नु भइराख्नु भयो अनि त्यसपछि तपाईँहरूले 10 मिनट चाहिँ ब्रेक लिनुभयो भने त्यो केही हदसम्म तपाईँहरूलाई केही न केही त्यसले फाइदा दिन्छ साथीहरू। त्यही हो साथीहरू। आजको यस भिडियोमा तपाईँहरूले के नलेजहरू सिक्नुभयो साथीहरू त्यो तल मलाई कमेन्ट बक्समा बताउनु होला साथीहरू। यो भिडियोलाई मन पऱ्यो भने साथीहरू लाइक गर्नु होला साथीहरू। अरू साथीहरूलाई आफ्ना आफन्त सबै आफ्ना नाता कुटुम्बहरूलाई यो भिडियो सेयर गर्नुपर्छ कि जस्तो लाग्यो भने सेयर गरिदिनु होला साथीहरू। फेसबुकमा पनि सेयर गर्न सक्नुहुन्छ साथीहरू। इन्स्टाग्राममा मलाई फलो गर्न सक्नुहुन्छ साथीहरू। अनि साथीहरू अन्तिममा साथीहरू तपाईँहरूलाई यो भिडियो एकदमै मन पऱ्यो भने साथीहरू एकदम हो यो कुरा एकदम जेन्युन कुरा हो, यो कुरा एकदम सत्यता हो भनेर वास्तविकता हो भनेर तपाईँलाई लाग्छ भने साथीहरू यो भिडियो हेरिसकेपछि तपाईँले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिताउन चाहन्छु। हस्त नमस्कार, जय नेपाल। Hammy is stick the honey bro. Toilet is stick the honey hole. Hammy is stick the honey bro. Toilet is stick the honey hole. Hammy is stick the honey bro.